आज यस प्रकारको कार्यक्रम अलिक लामै समयपछि आयोजना भएको छ र मैले खास गरी यहाँहरूसँग एक ढङ्गले प्रत्यक्ष संवाद गर्ने मौका पाएको छु। म आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र सम्पादकज्यूहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, स्वागत भन्न चाहन्छु। विषय, प्रसङ्ग, सन्दर्भ खेमलाल भट्टराईजीले राखिसक्नु भएको छ। हाम्रो पार्टीले महाधिवेशनलाई दुईटा महाधिवेशनको रूपमा, एउटा नेतृत्व चयनको महाधिवेशन, अर्को विधि र नीति निर्माणको महाधिवेशन, दुई रूपमा विभाजित गरेको छ। यो महाधिवेशन अहिले जो हामी 15, 16, 17 अश्विन 2078 मा गर्दैछौँ, यो पार्टीका नीतिहरूको निर्माण र पार्टी सञ्चालनका विधि अर्थात् विधान सम्बन्धी प्रश्नहरू, संरचनात्मक प्रश्नहरू को सम्बन्धमा महाधिवेशन हुनेछ। जुन नीति अन्तर्गत र महाधिवेशनबाट, यस महाधिवेशनबाट पारित नीति अन्तर्गत र विधि अन्तर्गत हामी आगामी मङ्सिरमा हुने पार्टीको 10औं राष्ट्रिय महाधिवेशन आयोजना गर्नेछौँ र त्यसबाट नेतृत्व निर्माण हुनेछ, नेतृत्व चयन हुनेछ। यहाँहरूलाई थाहा छ, नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी हो। लोकतन्त्रको सङ्घर्षमा यसले लामो समयदेखि असाधारण योगदान गर्दै आएको छ। लोकतन्त्र प्रणालीको रूपमा मात्रै होइन, लोकतन्त्रलाई पद्धति र प्रक्रियाको रूपमा पनि। लोकतन्त्र समयानुकूल व्याख्या होइन, लोकतन्त्र मूल्य मान्यताका आधारको व्याख्या। त्यसमा नेकपा एमाले विश्वास गर्दछ, तदनुसारको अभ्यासमा विश्वास गर्दछ। तदनुसार नै यस महाधिवेशनले गहन छलफलका साथ दस्तावेजहरूमा छलफल गरेर निष्कर्षहरू निकाल्नेछ। जुन निष्कर्षहरू अनुसार आगामी दिनका लागि हाम्रो पार्टी हाम्रा सिद्धान्तहरू प्रस्तावने, हाम्रो गन्तव्य के, त्यस गन्तव्यमा पुग्ने बाटो के, तत्सम्बन्धी हाम्रा नीतिहरू प्रस्तावने, ती नीति कार्यान्वयनका लागि हाम्रो कार्यक्रम कस्तो हुने, कार्यक्रमलाई कुन कुन क्षेत्रमा हामी कसरी कार्यान्वयन गर्छौँ र त्यसका निम्ति कस्ता विषयगत वा आवधिक योजना बनाउँछौँ, ती योजना पुरा गर्न कसरी हामी लक्ष्यहरू निर्धारण गर्छौँ, ती लक्ष्य निर्धारण गर्ने इन्स्ट्रुमेन्टका रूपमा हामी कस्तो पार्टी निर्माण गर्छौँ, त्यसको परिचालन कसरी गर्छौँ जस्ता प्रश्नहरू यस महाधिवेशनले निरूपण गर्नेछ, जो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यसभित्र राष्ट्रिय महत्त्वका नीतिहरू, राष्ट्रका निम्ति आवश्यक नीतिहरूमा छलफल हुनेछ, पारित हुनेछ। हाम्रो समाज आज कहाँनिर छ, यसलाई, यसका अहिलेका समस्या के हुन्, तिनको पहिचान र किटानी, ती समस्याको समाधान कसरी गर्ने, त्यसको स्पष्ट दिशा निर्देश, यी चिजहरू यस महाधिवेशनले गर्नेछ। देशका समस्या, जनताका समस्या, राष्ट्रियता सम्बन्धी प्रश्न, राष्ट्रको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र राष्ट्रिय हितहरूको
रक्षा गर्ने सम्वर्धन गर्ने प्रश्न, त्यसै गरेर लोकतन्त्रका विभिन्न पक्षहरू, लोकतन्त्रलाई एउटा प्रणालीको रूपमा मात्रै होइन प्रक्रिया समेतको रूपमा कसरी लोकतन्त्रलाई हामी अझ संस्थागत गर्दै जान सक्छौँ, सुदृढ गर्दै जान सक्छौँ र प्रभावकारी ढङ्गले कार्यान्वयन गरेर त्यसलाई देश र जनताका हितमा केन्द्रित गर्ने र सामाजिक परिवर्तन रूपान्तरणको कामलाई अगाडि बढाउने काम गर्न सक्छौँ, यी कुराहरू हामी तय गर्नेछौँ। यी कुराहरू देशसँग सम्बन्धित छन्, जनतासँग सम्बन्धित छन्, जनताका समस्याहरूसँग सम्बन्धित छन्, ती समस्याहरूको समाधान गर्ने प्रश्नहरूसँग सम्बन्धित छन्। किनभने यो पार्टी यसो पार्टी खोल्नु न भनेर खोल्नका लागि खोलिएको पार्टी होइन। यो आफ्नो काममा राष्ट्रका अगाडि रहेका समस्या, ती समस्याको समाधान गर्ने प्रश्न र त्यसका अगाडि उभिएका चुनौतीहरूको सामना गर्ने प्रश्न, यी सबै कुरालाई ध्यानमा राखेर चुनौतीको सामना गर्दै अगाडि बढ्ने र देश र जनताका हितहरूलाई कमजोर हुन नदिने, ओझेलमा पर्न नदिने र पराजित हुन नदिने अभिभावक बोकेको हुनाले यस पार्टीले तदनुसार नै काम गर्छ। अहिले हामी सबैलाई थाहा छ नेकपा एमालेको भूमिका सत्ता पक्षबाट प्रतिपक्षमा गएको छ। सत्ता पक्षमा रहँदा सञ्चार माध्यमबाट, सम्पादक मित्रहरूबाट जुन महत्त्वपूर्ण सहयोग सरकारले पायो र प्रधानमन्त्रीको हैसियतमा मैले पाएँ, त्यसका लागि म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। यहाँहरूले धेरै सचेत गराउनुभयो, सचेत गराउनुभयो, सरकारले पनि गल्ती नगरोस्, खबरदारी गर्नुहोस्, देशप्रति सरकार सजग रहोस्, जनताका हितहरूप्रति सरकार सजग रहोस्। ती अमूल्य सुझावहरू, ती खबरदारीले हामीलाई गल्ती नगर्न प्रेरित गर्छ। खबरदारी गरेन भने सरकार अलिकति लापरवाह जस्तो पनि हुँदो रहेछ, जस्तो अहिलेको सरकार छ। अहिलेको सरकारप्रति अलिक खबरदारी पुगेन कि जस्तो पनि लाग्छ। संविधानको मतलब छैन, कानुनको मतलब छैन, सञ्चार माध्यम चुप्पै छ। त्यसकारण सरकारले अनुकूलता ठानेको छ, जसले गर्दा गल्ती गर्दै गर्छ। अहिले सञ्चार माध्यमले सरकारसँग किन सरकारलाई गुड्न लगाएर दुश्मनी गरिराखेका जस्तो गरेको जस्तो मैले त्यो बुझेको छैन। संविधान बिचिँदा पनि चुप्पै लागेको जस्तो। अहिले म त्यतापट्टि जान चाहन्न, तर हामी राष्ट्रको एउटा गम्भीर मोडमा पुगेका छौँ। अलिक अगाडि हल्ला चल्यो, धेरै हल्ला चल्यो, बरु प्रतिगमनतिर हुतास गयो, संविधान च्यातियो, संविधान मेचियो, संविधान कुल्चियो, उदम हल्ला चल्यो। त्यसपछि अग्रगामी सरकार बनाउने खेल सुरु भयो, पार्टी तोडफोड गर्ने आदि इत्यादि कुराहरू भए। राजनीतिमा त्यस्ता कुराहरू चल्छ, कानुनसम्म ढङ्गले चल्नु एउटा कुरा थियो। निष्कासित गरेका मान्छे, निष्कासित भएको सूचना नटास्ने, कानुनका जटिलता, लुपहोल्स, कमी कमजोरीहरूबाट फाइदा उठाउने, तिनीहरूलाई टेकेर राजनीतिक उद्देश्य गलत ढङ्गले प्रयोग गर्ने जस्ता कामहरू, क्रियाकलापहरू पनि भए। चलिरहेको संसद मध्यरातमा बन्द गर्ने र भोलिपल्ट बिहान अध्यादेश जारी गर्ने जस्तो संविधानको मर्म विपरीत, भावना विपरीत, सङ्घीय संसद नचलिरहेको अवस्थामा देशलाई तत्काल आवश्यक परेमा अध्यादेश जारी गर्ने हो। तर चलिरहेको संसद अचानक बन्द गरेर षड्यन्त्रपूर्ण ढङ्गले भोलि बिहानै तयारी प्रस्तावका साथ अध्यादेश ल्याएर, अध्यादेश ल्याइसक्दा
निर्वाचन आयोगले त्यसको कार्यान्वयनका लागि नियमावली पनि बनाइसकेको छ। पहिले नै रेडिमेड उता पनि नियमावली पनि फुत्त निस्किन्छ। निष्कासित मान्छेहरूलाई निष्कासित मानिँदैन। 40% सांसद र 40% केन्द्रीय सदस्यले यदि नयाँ पार्टी खोल्न या पार्टीबाट अलग हुन चाहे भने पार्टी परित्याग गरेको नमानिने नयाँ पार्टी खोल्न पाइने प्रबन्ध हो संविधानले दिएको। र सांसदहरूले बाध्यकारी स्थिति कुनै पार्टीमा बस्नै पर्ने, कुनै पार्टी छोड्नै नपाउने स्थिति हुनु हुँदैन। सांसदहरूको पार्टी छोड्ने संविधान सम्मत खालको अधिकार, यथोचित अधिकार। एकातिर पार्टीमा अनुशासन पनि होस्, पार्टी अनुशासित होस्, लोकतान्त्रिक विधि अन्तर्गत चलोस्। अर्कातिर बस्नै चाहँदैनन् सांसदहरू पनि एउटा खास सङ्ख्या पुर्याएपछि उनीहरूले छोड्न पाउने अवस्था होस् भन्ने हाम्रो संविधानमा व्यवस्था छ। त्यसै कारण संविधानले 40% सांसदहरू र 40% केन्द्रीय सदस्यहरू। तर दलहरूको के भयो भने प्रतिनिधि सभा सदस्य या संघीय संसदका सदस्य त निर्धारित हुने भए, आवधिक निर्वाचन हुन्छ, त्यो निर्वाचनबाट निर्वाचित हुने भए। पार्टीको केन्द्रीय समिति एकीकरण गराउन कुनै नेताले अप्ठ्यारो गर्यो आफूलाई भने एउटा एकीकरण गर्यो, एउटा कुनै पार्टीको कसैलाई खोल्न लाग्यो, त्यसका नाउँमा एकीकरण भनेर 400-500 मान्छे ल्याइदियो। कहाँबाट 40% ल्याउँछ? आफ्ना मान्छे नेताले थपिसकेपछि सभापतिले आफ्ना मान्छे 500 मान्छे थप्यो भनेदेखि 300 को कमिटीमा अर्को 200 मान्छे थप्यो भने के हुन्छ? त्यसकारण यो चाहिँ अव्यवहारिक हो र संविधानको कार्यान्वयन हुन सकेन। त्यो मर्म अनुसार भएन, कुनै पार्टीतर्फ लक्षित गरेर होइन। त्यसरी मैले संविधानको वास्तवमा मर्म अनुसार कार्यान्वयन हुन सकोस् भन्नका लागि केन्द्रीय कार्य समिति वा संघीय संसदका प्रतिनिधि सभाका 40% सदस्यहरूले अलग संगठन बनाउन पाउने भन्ने अध्यादेश संसदमा चलिरहेको वखत ल्याएको थिएँ। त्यसको चर्को विरोध हो र जसले चर्को विरोध गरेका थिए, असंवैधानिक हो भनेका थिए, उत्पात मचाएका थिए र पार्टी अर्को पार्टीलाई फुटाउने गलत मनसायले यस्तो गर्न पाइँदैन भनेका थिए, त्यो कुराहरू अहिले पछिल्लो पल्ट त भदौ 2 गते त्यही उद्देश्यका साथ अघि नै मैले भने मध्यरातमा अचानक चलिरहेको चालु अधिवेशन अन्त्य गरेर भोलि बिहान अध्यादेश निकाल्ने काम। यसको यो संविधान सम्मत भएन, यो चाहिँ गलत मनसाएको भएन भनेर सम्पादक साथीहरूले लेख्नु नै भयो होला भन्ने लाग्छ मलाई। त्यसपछि हिजो एउटा सूचना टाँस्यो। संघीय संसद चालू छ, अधिवेशन चालू छ। अधिवेशन चालू भएकै वखत अधिवेशनमा प्रतिस्थापन विधेयकको रूपमा अब संसदलाई जानकारी गराइएको छ र अधिवेशन चालू रहेको बेला त्यहाँ अधिवेशनमा त्यो विधेयक छँदैछ। त्यसको टुङ्गो अधिवेशनबाट नगरेर सूचना जारी गर्न लगाइयो। सूचना जारी गरेर अध्यादेश फिर्ता लिएको। कानुन निर्माण, संशोधन र त्यसको खारेजी संसदले गर्छ। संसद नचलेका बेला देशका लागि जरुरी पर्यो भने अध्यादेश ल्याउन पाइन्छ। न पहिले जरुरी पर्यो न हिजो जरुरी पर्यो। जरुरी परेको भए त संसद चलेका बेला त संसदमै ल्याउन सकिन्थ्यो। चलिराखेको संसद बन्द गरेर ल्याइयो। देशलाई एकदम जरुरी, एकदम आवश्यकता होइन, पार्टी फुटाउने गलत मनसाय, दूषित मनसायका साथ ल्याइयो। हिजो असंवैधानिक, गैर कानुनी संसद छलेर
संसदको अवज्ञा अपमान गरेर सूचना मार्फत अध्यादेश फिर्ता भयो। कानुन निर्माणको कुरा, फिर्ताको कुरा यो संसदको बिजनेस हुँदैन र प्रतिस्थापन, त्यसलाई रद्द गर्नका लागि अर्को कानुन चाहिन्छ। त्यो यतिकै फिर्ता मात्रै हुँदैन। त्यसलाई यसभन्दा अगाडि पनि जुन अध्यादेश जारी गरियो त्यसलाई रद्द गर्नु पर्यो भने पहिलेकै ऐन कायम रहने गरी अर्को अध्यादेशको व्यवस्था गर्नुपर्छ। तर पहिलेको ऐन कायम गरिने गरी सूचना जारी हुन सक्दैन, भएको पनि छैन। अथवा अहिले कहाँ गयो त, अब कानुन कहाँ गयो भन्दा सूचनाबाट, अध्यादेश होइन सूचनाबाट अध्यादेश जारी गर्न पाइँदैन। सदन चालु छ, सदनको बैठक चालू छ, अधिवेशन चालू छ, सूचना जारी गर्न पाइँदैन, अध्यादेश जारी गर्न पाइँदैन, कानुन परिवर्तन गर्न पाइँदैन अध्यादेश मार्फत या कुनै मार्फत चालू भएका बेला। त्यसै कारण अस्ति 12 बजे राति अन्त्य गरिहाल्यो। त्यही कानुन, त्यही सदन चल्ने प्रयोजनका लागि अहिले त्यस ढङ्गले ल्याइयो, जसको हाम्रो पार्टीलाई क्षति छ कि छैन, नाफा छ कि नोक्सान छ भन्ने हिसाबले, कुनै पार्टीलाई फाइदा छ कि छैन भन्ने हिसाबले होइन। संविधानको कार्यान्वयनको सन्दर्भमा, लोकतन्त्रका मूल्य मान्यताको सन्दर्भमा, कानुनको कार्यान्वयनको सम्बन्धमा, कानुन कार्यान्वयनका प्रक्रियाको सम्बन्धमा, संसदीय मर्यादाको सम्बन्धमा, बहुदलीय संसदीय परिपाटीको सम्बन्धमा ती सबै नर्म्सहरू भत्काएर स्वेच्छाचारिताको पनि हक, अब कुनै बार बन्देदै रहेन। यसरी हिजो एमाले फुटाउने काम सकिएछ, प्रयोजन सिद्धिएछ। केही कुरा त संसदबाट गरे हुन्छ नि त, संसद चालु छ, त्यहाँ प्रतिस्थापन विधेयक प्रस्तुत छ। त्यो विधेयक के भयो त? संसदमा प्रस्तुत विधेयक कुनै सूचनाको भरमा रद्द हुन्छ कि हुँदैन? त्यो विधेयक फिर्ता गयो कि गएन? कि कुनै प्रश्नको केही पनि जवाफ चाहियो? गठबन्धनले जे गरे पनि उचितै हुने खालको एउटा सोच, जो लोकतन्त्रभित्र लोकतन्त्रको परिभाषामा पर्दैन। हाम्रो चिन्ता लोकतन्त्रको भविष्यप्रति, लोकतान्त्रिक प्रणालीको भविष्यप्रति हो। लोकतान्त्रिक प्रणाली यदि प्रक्रियाहरू कमजोर हुँदै गएर प्रक्रियाले प्रणालीलाई शिथिल बनाउँदै लग्यो भने, यदि प्रणाली कार्यान्वयन गर्ने प्रक्रिया भएन भने, संविधान कार्यान्वयन गर्न कानुन चाहिन्छ, कानुन कार्यान्वयन गर्न नियमावली चाहिन्छ, त्यसै गरेर प्रणाली आफै मात्रै चल्दैन। प्रणालीलाई सञ्चालन गर्नका लागि प्रक्रियागत पक्षहरू हुन्छन्, पद्धतिगत पक्षहरू हुन्छन्। पद्धति प्रक्रियाका पक्षहरूबाट प्रणाली ध्वस्त पार्दै लगियो भने प्रणाली प्रणालीको रूपमा जीवित रहन सक्दैन। दुनियाँमा किन लोकतन्त्र पटक पटक असफल हुन्छ? हाम्रो देशमा किन असफल भएको छ? पटक पटक किन हाम्रो देशमा प्रतिगमन भएको छ? पटक पटक हुन त यहाँ मूललाग्दी प्रतिगमन शब्दको दुरुपयोग गर्ने गरिएको छ। प्रतिगमन शब्दको दुरुपयोग जनादेशका लागि जाने कुरालाई पनि प्रतिगमन भन्न थालियो। जनादेशका लागि जाने कुरालाई पनि प्रतिगमन भनेपछि त अग्रगमन भनेको के हो? संसदलाई पङ्गु बनाउनु, कुनै काम नगर्नु, मन्त्री परिषदलाई पूर्णता दिन नसक्ने, 2.5 महिनासम्म पूर्णता दिन नसक्ने जोडजाडको सरकार बनाएर देशको अमूल्य समय, तीव्र गतिमा विकास भइरहेको वर्तमान दुनियाँको यो समय, यसलाई बर्बाद गर्नु अग्रगमन हुन्छ। त्यतापट्टि पनि म अहिले जान चाहन्छु। जे होस्, अहिले हामी सबैलाई थाहा छ, एउटा जनादेशको सरकार होइन, परमादेशको सरकार छ। राष्ट्रपतिका अधिकार
राष्ट्रपतिले विचार गर्नुपर्ने कुरा, राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने कुरा परमादेशबाट नियुक्त भएको स्थिति छ। पहिलेका लागि आनन्द छ। कतिपयलाई नेकपा एमाले सरकारमा रहेको, देश विकास भएको, बाटाहरू बनेको, तीव्र गतिमा निर्माण कार्यहरू भएको मन नपरेको हुन सक्छ। त्यसका मकसदहरू फरक हुन सक्छ, त्यसमा आइडियोलोजिकल प्रेजुडिस हुन सक्छ। तर मुख्य कुरा आजको कसको लाभ कसको हानि भन्ने कुरा हो। भविष्यका लागि लोकतन्त्रले जित्नुपर्छ। नेकपा एमाले जित्छ कि जित्दैन अर्को कुरा हो, लोकतन्त्रले जित्नु, देशले जित्नुपर्छ, जनताले जित्नुपर्छ। एमालेका कुरा या कसैका कुरा माथि पर्नुपर्छ भन्ने होइन। देशका हितहरू माथि पर्नुपर्छ, जनताका हितहरू माथि पर्नुपर्छ, लोकतन्त्रको भविष्य माथि पर्नुपर्छ, सुरक्षित हुनुपर्छ। यो सफलतापूर्वक अगाडि बढ्नुपर्छ र देशमा प्रस्पेरिटी आउनुपर्छ। देश आधुनिकतातर्फ जानुपर्छ। देश एउटा सभ्य सम्भ्रान्त, विकसित, सामाजिक न्याय र समानता सहितको समृद्धि भएको देशको रूपमा विकास गर्नुपर्छ। हाम्रो चाहना थियो। एकछिनका नाफा घाटाहरूका जोड घटाउमा नेकपा एमाले विचार गर्दैन। नेकपा एमाले लोकतन्त्रको बृहत्तर प्रश्नमा केन्द्रित भएर विचार गर्छ र आवश्यकता पर्दा त्यसका निम्ति सङ्घर्ष गर्छ। नेकपा एमाले लोकतन्त्रका निम्ति सङ्घर्ष गरिआएको छ। यसको प्राप्तिका निम्ति सङ्घर्ष गर्यो, बलिदान गर्यो। यसको रक्षाका निम्ति पनि सङ्घर्ष र बलिदान गरेर आएको छ, फेरि पनि गर्छ। त्यस कारण यो क्षणिक लाभ हानिका हिसाब किताबमा होइन, आम रूपमा, दीर्घकालीन रूपमा लोकतन्त्रको भविष्य, लोकतन्त्रको भविष्यप्रति हामी किन चिन्तित हुने? लोकतान्त्रिक प्रणाली नै श्रेष्ठ प्रणाली। यस प्रणाली मार्फत यसको सही कार्यान्वयनबाट नै हामी देशको विकास गर्न सक्छौँ भन्ने एमालेको विश्वास। त्यो विश्वासको कारणले हामी, त्यो यथार्थको कारणले, त्यो हाम्रो विश्वास निराधार होइन, त्यो यथार्थ विश्वास हो। त्यस कारणले हामी लोकतन्त्रको भविष्यप्रति चिन्ता गरेका हौँ। हामी एउटा यस विषयमा म धेरै गइरहनु पर्ला जस्तो लाग्दैन। लोकतन्त्रमा सत्ता पक्ष प्रतिपक्ष भइरहन्छ। कहिले कसले जित्ला, कहिले कसले जित्ला, तर जित हार स्वस्थ हुनुपर्छ, प्रतिस्पर्धा स्वस्थ हुनुपर्छ। अस्वस्थ प्रतिस्पर्धा, लोकतन्त्रका नाममा प्रतिस्पर्धा छँदैछ भनेर अस्वस्थ प्रतिस्पर्धा लोकतान्त्रिक प्रक्रियाभित्र पर्दैन। त्यसकारण स्वस्थ प्रतिस्पर्धामा हामी विश्वास गर्छौँ। प्रतिस्पर्धा स्वस्थ हुनुपर्छ, संविधान सम्मत, कानुन सम्मत, लोकतान्त्रिक मूल्य मान्यता अनुरूप, शान्तिपूर्ण, स्वच्छ, पारदर्शी, त्यस्तो प्रतिस्पर्धामा हामी विश्वास गर्छौँ। अब अहिले मैले अरू धेरै केही कुराहरू भन्ने भन्दा पनि नेकपा एमाले आफू सरकार भन्दा गरेका कामहरू म धेरै विश्वास गर्छु कि हामीले अत्यन्तै पारदर्शिताका साथ र विथ भिजन, विथ डिटर्मिनेसन हामीले काम गरेका छौँ र हामीले तदनुसारका उपलब्धिहरू पनि हासिल गरेका छौँ। त्यसर्थ हामी ढुक्क छौँ प्रतिस्पर्धाको सन्दर्भमा। अब मैले प्रारम्भ मात्रै गरेको, म अरू समय लिन चाहन्छु साथीहरूसँग। हाम्रो भावनाको कुरा मैले भने र महाधिवेशनका केही पक्षहरू पनि, हाम्रो महाधिवेशनले के गर्छ भन्ने कुराहरू पनि मैले मोटामोटी बताएँ।